नमस्ते, तपाईलाई यस भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले तपाईले मेरो शेयर युज गरेर शेयरहरु चाहिँ कसरी आफैले अनलाइन अप्लाई गर्न सकिन्छ भनेर चाहिँ देखाउने छु। र मेन भिडियोमा जानु भन्दा पहिला चाहिँ तपाईलाई मेरो शेयरको लगइन डिटेल्सहरु र तपाईको सीआरएन नम्बरहरु जुन चाहिँ तपाईले बैंकले प्रोवाइड गर्छ जब तपाई मेरो शेयरको अकाउन्ट क्रिएट गर्नुहुन्छ त्यो कुराहरु चाहिँ रेडी गर्नु होला। र सकेसम्म चाहिँ मेरो शेयर लगइन गरेर राख्नु भयो भने चाहिँ शेयर यो भिडियोमा अगाडि बढ्न सजिलो हुन्छ। र मेरो शेयरको यो लगइन डिटेल्सहरुको लागि चाहिँ डीमैट अकाउन्ट देखि लिएर बैंक अकाउन्टहरु थुप्रै कुराहरु चाहिन सक्छ। त्यो चाहिँ एकचोटि बैंकसँग नै कन्सल्ट गर्नु होला यदि तपाईसँग मेरो शेयर अकाउन्ट अलरेडी छैन भने। र तपाईसँग मेरो शेयर अकाउन्ट छ र लगइन डिटेल्सहरु रेडी छ भने चाहिँ अब तपाई चाहिँ मेरो शेयरको थ्रुबाट चाहिँ शेयरको लागि अप्लाई गर्न रेडी हुनुहुन्छ। र अब चाहिँ म तपाईलाई कम्प्युटरको स्क्रिन तर्फ लग्छु। तपाईं आफ्नो ब्राउजरमा गएर meroshare.cdsc.com.np खोल्नु भयो भने चाहिँ तपाई मेरो शेयरको यो लगइन पेजमा पुग्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो युजर नेम र पासवर्ड र तपाईको अर्गनाइजेसन सेलेक्ट गरेर लगइन गर्नु भयो भने तपाईलाई यस्तो वेलकम स्क्रिनमा लग्न हुनेछ। र यहाँ चाहिँ मैले तपाईलाई धेरै यो मेरो शेयरको डिटेल्स एक्सप्लेन नगरीकन सिधै यहाँ यो माई एएसबीए माई एसबा भन्ने अप्सनबाट चाहिँ कसरी शेयरहरु अप्लाई गर्न सकिन्छ भनेर देखाउँदै छु। तपाई पनि यो माई एसबामा क्लिक गरेर चाहिँ यो पेजमा पुग्न सक्नुहुन्छ। र यहाँ चाहिँ अहिले तपाईले देख्न सक्नुहुन्छ चारवटा ट्याबहरु छ जहाँ चाहिँ डिफरेंट कुराहरु हुन्छ। यदि तपाईले पहिले शेयर अप्लाई गरेको भए चाहिँ ओल्ड एप्लिकेशन रिपोर्टहरुमा भेटिन्थ्यो भने अप्लाई फर इश्यू मा चाहिँ अहिले कुन-कुन शेयरहरु चाहिँ अवेलेबल छ भनेर चाहिँ लिस्ट गरिएको हुन्छ। र तपाईले पार्टिकुलर कुनै शेयरमा क्लिक गर्नुभयो भने चाहिँ त्यसको डिटेल्सहरु भेटाउन सकिन्छ। जस्तो मैक्सिमम कति किता अप्लाई गर्न मिल्छ, मिनिमम कति, आईपीओ हो कि के हो, अनि चाहिँ प्रति किता कति छ दर भनेर यहाँबाट थाहा पाउन सकिन्छ। जस्तो अप्लाई गर्नको लागि चाहिँ मैले अहिले उदाहरणको लागि यसमा अप्लाई गर्दै छु। र मैले अप्लाई बटनमा थिचेपछि चाहिँ मलाई यो फर्ममा एउटा पेजमा लगइन छ। र यहाँ चाहिँ मैले मेरो बैंक चाहिँ जुन मेरो शेयर अकाउन्टमा मैले सेटअप गर्दाखेरि लिंक भएको बैंक अकाउन्ट छ त्यो लिस्टेड हुन्छ त्यो सिलेक्ट गर्छु। र आफूले चाहेको किता नम्बर राखेर जुन अमाउन्ट चाहिँ अटोमेटिकली क्याल्कुलेट हुन्छ र मलाई दिएको सीआरएन नम्बर चाहिँ मैले यसमा राख्छु। र यति राखिसकेपछि मैले चाहिँ प्रोसीड थिचे भने मलाई यो पिन ट्रान्ज्याक्सन कोड माग्छ जुन चाहिँ तपाईले सेटअप गर्दाखेरि बनाउनु भएको कोड हो। र त्यो राखेपछि तपाईले तल देख्न सक्नुहुन्छ सक्सेसफुल भनेको छ। र यसरी तपाईले अरु यो पेजहरुमा जानु भयो भने चाहिँ तपाईले अब जस्तै यो एडिट बटन थिच्नु भयो भने चाहिँ तपाईले यसको रिपोर्टहरु अनि अनभेरिफाइड हुँदासम्म चाहिँ तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। र यो रिपोर्टमा थिचियो भने चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईले हाम्रो भेरिफाइड अनभेरिफाइड स्ट्याटस भनेर देखाउँछ। र यसमा चाहिँ पछि उताबाट भेरिफाई भइसकेपछि भेरिफाइड अलर्टेड भनेर चाहिँ यहाँ चेन्ज भएको हुनेछ। र यसरी चाहिँ तपाईले मेरो शेयरमा शेयर अप्लाई गर्न सक्नुहुन्छ। अन्तिम सम्म भिडियो हेर्दिनु भएकोमा तपाईलाई धेरै धन्यवाद। आशा छ यो भिडियो चाहिँ तपाईको लागि केही सहयोगी बन्न सक्यो। यदि तपाईलाई कुनै प्रतिक्रिया तथा सुझाव छन् भने चाहिँ कमेन्ट सेक्सनमा छोड्न नबिर्सिनु होला। र मैले चाहिँ यो मेरो शेयरको भिडियोहरु चाहिँ आउने समयमा अझै धेरै बनाउने प्रयास गर्नेछु। र त्यो भिडियोहरु पाउनको लागि चाहिँ कृपया सब्स्क्राइब गर्नु होला। त्यति भन्दै आजलाई बिदा हुन्छु। नमस्ते।